नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा पार्सियल कोरिलेसन कोफिसियन्टलाई कसरी क्याल्कुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अगाडिको भिडियोमा पार्सियल कोरिलेसन कोफिसियन्टको कन्सेप्टलाई बुझिसकेका छौँ र हामी यो भिडियोमा यसको क्याल्कुलेसन कसरी गर्ने भनेर चर्चा गर्नेछौँ। र हामीलाई पार्सियल कोरिलेसन कोफिसियन्ट निकाल्न तिनवटा भेरिएबलको आवश्यक पर्छ, एक्स वान, एक्स टू र एक्स थ्री। र पार्सियल कोरिलेसन कोफिसियन्ट बिट्विन एक्स वान एन्ड एक्स टू, किपिङ एक्स थ्री कन्स्ट्यान्टलाई हामी आर वान टू डट थ्रीले रिप्रेजेन्ट गर्छौँ। र यसलाई निकाल्न हामी यो फर्मुला युज गर्छौँ, आर वान टू माइनस आर वान थ्री इन्टु आर टू थ्री डिभाइड बाई रुट अन्डर वान माइनस आर वान थ्रीको स्क्वायर इन्टु रुट अन्डर वान माइनस आर टू थ्रीको स्क्वायर। र यो वान टू वान थ्री टू थ्री भनेको सबस्क्रिप्टमा लेखिन्छ आरको, र आर वान टू मात्रले सिम्पल कोरिलेसन जनाउँछ एक्स वान र एक्स टूको, एक्स वान र एक्स टूको सिम्पल कोरिलेसन कोफिसियन्टलाई रिप्रेजेन्ट गर्छ भने आर वान टू डट थ्री यसरी आयो भने यसले पार्सियल कोरिलेसन कोफिसियन्टलाई रिप्रेजेन्ट गर्छ। र सिम्पली यसरी आर वान टू आर आर टू थ्री मात्र आयो भने यसले सिम्पल कोरिलेसन कोफिसियन्टलाई रिप्रेजेन्ट गर्छ। र त्यसै गरी पार्सियल कोरिलेसन कोफिसियन्ट बिट्विन एक्स टू एन्ड एक्स थ्री, किपिङ एक्स वान कन्स्ट्यान्टलाई हामी आर टू थ्री डट वानले रिप्रेजेन्ट गर्छौँ। यसलाई निकाल्न हामी यो फर्मुला युज गर्छौँ, आर टू थ्री माइनस आर वान टू डट आर वान थ्री रुट अन्डर डिभाइड बाई रुट अन्डर वान माइनस आर वान टूको स्क्वायर इन्टु रुट अन्डर वान माइनस आर वान थ्रीको स्क्वायर, यो फर्मुला युज गर्छौँ। त्यसै गरी पार्सियल कोरिलेसन कोफिसियन्ट बिट्विन एक्स वान एन्ड एक्स थ्री, किपिङ एक्स टू कन्स्ट्यान्ट इज गिभन बाई आर वान थ्री डट टू यसले रिप्रेजेन्ट गर्छौँ। र यसलाई निकाल्न आर वान थ्री माइनस आर टू थ्री माइनस इन्टु आर वान टू डिभाइड बाई रुट अन्डर वान माइनस आर वान टूको स्क्वायर इन्टु रुट अन्डर वान माइनस आर टू थ्रीको स्क्वायर। र यो नै पार्सियल कोरिलेसन कोफिसियन्ट निकाल्ने फर्मुला हो। र यही फर्मुलाको युजबाट हामीले पार्सियल कोरिलेसन कोफिसियन्टको भ्यालु क्यालकुलेट गर्छौँ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र पार्सियल कोरिलेसन कोफिसियन्ट कसरी क्यालकुलेट गर्ने त्यो बुझ्नको लागि हामी एउटा प्रब्लमको हेल्प लिन्छौँ। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ जसमा यसरी सिम्पल कोरिलेसन कोफिसियन्टको भ्यालु दिएको छ र हामीलाई पार्सियल कोरिलेसन कोफिसियन्ट यसरी क्यालकुलेट गरेको भनेको छ। र यसमा यसलाई सल्भ गर्नको लागि, यो प्रब्लमलाई सल्भ गर्नको लागि हामीले सुरुमा गिभन इन्फर्मेसनलाई लेख्छौँ। हियर हामीलाई सिम्पल कोरिलेसन कोफिसियन्टको भ्यालु दिएको छ आर वान टू बराबर 0.6, र त्यसै गरी आर वान थ्री भनेको 0.4, र त्यसै गरी आर टू थ्री भनेको 0.35 यो भ्यालु प्रोभाइड छ। र यसमा हामीलाई पार्सियल कोरिलेसन कोफिसियन्ट बिट्विन एक्स वान एन्ड एक्स टू, किपिङ एक्स थ्री कन्स्ट्यान्ट भनेको आर वान टू डट थ्री वाट, त्यसै गरी आर टू थ्री डट वान यो पनि वाट, र आर वान थ्री डट टू यो पनि हामीले निकाल्नु पर्नेछ। र त्यसको लागि हामी फर्मुलाको युज गर्छौँ। र हाम्रो पहिलो नम्बर अथवा आई नम्बरको लागि हामी फर्मुला युज गर्छौँ, पार्सियल कोरिलेसन कोफिसियन्ट बिट्विन एक्स वान एन्ड एक्स टू, किपिङ एक्स थ्री कन्स्ट्यान्ट इज गिभन बाई, र यसलाई हामी यसरी आर वान टू डट थ्री इज इक्वल्स टू आर वान टू माइनस आर वान थ्री टू आर टू थ्री डिभाइड बाई रुट अन्डर वान माइनस आर वान थ्रीको स्क्वायर टु रुट अन्डर वान माइनस आर टू थ्रीको स्क्वायर, यसरी
यो फर्मुला युज गर्छौँ र हामीसँग R12 को भ्यालु छ 0.6 माइनस R13 को भ्यालु 0.4 इन्टु R23 को भ्यालु 0.35 छ डिभाइड बाई रुट अन्डर 1 माइनस R13 भनेको 0.4 को स्क्वायर इन्टु रुट अन्डर 1 माइनस 0.35 को स्क्वायर यसरी हामी भ्यालु राख्छौँ र यो माथिको भ्यालु 0.46 आउँछ र तलको भ्यालु 1 माइनस 0.4 को स्क्वायर गर्दा 0.84 इन्टु रुट अन्डर 1 माइनस 0.35 को स्क्वायर गर्दा 0.8775 पाउँछौँ र यसलाई क्यालकुलेटरमा थिच्ने हो भने हामीले फाइनल्ली 0.536 पाउँछौँ र यो नै पार्सियल कोरिलेसन कोफिसियन्ट बिट्विन एक्स वान एन्ड एक्स टू हो जसमा एक्स थ्रीलाई हामी कन्स्ट्यान्ट गर्छौँ अथवा यसको इफेक्टलाई इलिमिनेट गर्छौँ र त्यसै गरी सेकेन्डमा हामीले पार्सियल कोरिलेसन कोफिसियन्ट कोफिसियन्ट बिट्विन एक्स टू एन्ड एक्स थ्री किपिङ एक्स वान कन्सट्यान्ट यसलाई निकाल्छौँ र यसलाई निकाल्न हामी फर्मुला युज गर्छौँ R23.1 भनेको R23 माइनस R13 इन्टु R12 डिभाइड बाई रुट अन्डर 1 माइनस R13 को स्क्वायर इन्टु रुट नम्बर 1 माइनस R12 को स्क्वायर यो फर्मुला हामी युज गर्छौँ र यसमा R23 को भ्यालु हामीसँग 0.35 छ माइनस R13 को भ्यालु 0.6 इन्टु 0.4 डिभाइड बाई रुट अन्डर 1 माइनस R13 को स्क्वायर हामीसँग 0.4 छ यसको स्क्वायर गर्छौँ इन्टु रुट अन्डर 1 माइनस 0.6 को स्क्वायर गर्छौँ R12 को भ्यालु र यो माथिको भ्यालु हामीले 0.11 पाउँछौँ र डिभाइड बाई रुट अन्डर 0.64 इन्टु रुट अन्डर 0.84 यो भ्यालु पाउँछौँ र यसलाई सल्भ गर्दा 0.15 यसरी हामीले पार्सियल कोरिलेसन कोफिसियन्ट बिट्विन एक्स टू एन्ड एक्स थ्री किपिङ एक्स वान कन्सट्यान्ट पाउँछौँ र यो पछि हामीले अब फेरि पार्सियल कोरिलेसन कोफिसियन्ट कोफिसियन्ट बिट्विन एक्स वान एन्ड एक्स थ्री किपिङ एक्स टू कन्सट्यान्ट यसलाई निकाल्छौँ र यसलाई निकाल्न पनि हामी फर्मुला यही युज गर्छौँ R13.2 भनेको R13 माइनस R12 इन्टु R23 डिभाइड बाई रुट अन्डर 1 माइनस R12 को स्क्वायर इन्टु रुट अन्डर 1 माइनस R23 को स्क्वायर र R13 को भ्यालु हामीसँग 0.4 छ माइनस R12 को भ्यालु 0.6 इन्टु R23 को भ्यालु 0.35 डिभाइड बाई रुट अन्डर 1 माइनस R12 को भ्यालु 0.6 को स्क्वायर इन्टु रुट अन्डर 1 माइनस R23 को स्क्वायर भनेको 0.35 को स्क्वायर र यो भ्यालुलाई सल्भ गर्दा माथिको भ्यालुलाई 0.4 माइनस 0.6 इन्टु 0.35 गर्दाखेरि 0.19 डिभाइड बाई 1 माइनस 0.6 को स्क्वायर गर्दाखेरि यसले रुट अन्डर 0.64 दिन्छ इन्टु रुट अन्डर 1 माइनस 0.35 को स्क्वायर गर्दा 0.8775 र यसलाई क्यालकुलेट गर्ने भने हामीले 0.254 पाउँछौँ र यसरी नै हामीले पार्सियल कोरिलेसन कोफिसियन्ट क्यालकुलेट गर्छौँ कुनै दुईवटाको र थर्ड लाई कन्सट्यान्ट राखेर
x1 and x2 keeping x3 constant यसरी थर्ड लाई एउटा भेरिएबल लाई कन्स्टन्ट राखेर दुईटाको बीचमा कोरिलेसन कोएफिसिएन्ट निकाल्छौ एकदमै सजिलो छ विशेष गरेर तपाईहरुले यसमा फर्मुलालाई जान्नुपर्ने हुन्छ पार्शियल कोरिलेसन कोएफिसिएन्ट यो सिम्बोल र फर्मुला यति जान्नुभयो भने पार्शियल कोरिलेसन कोएफिसिएन्ट लाई इजीली क्याल्कुलेट गर्न सक्नुहुनेछ र यो दिएको भ्यालु सिम्पल कोरिलेसन कोएफिसिएन्ट को हो भनेर बुझ्नु पनि पर्छ तपाईहरुले एकदम सजिलो छ यसलाई क्याल्कुलेट गर्न यो भिडियो लाई राम्रोसँग ध्यान दिएर हेर्नु होला र दिमागमा राख्नु होला यो फर्मुलाहरुलाई पहिला र यो फर्मुला जानिसकेपछि अथवा यो भिडियो हेरिसकेपछि यसलाई कपीमा दुई तीन पटक प्र्याक्टिस गर्नु होला र यस्तो खालको प्रब्लम एग्जाम पॉइंट अफ व्यू बाट इम्पोर्टेन्ट छ प्राय जसो बोर्ड एग्जाम र इन्टरनल एग्जाममा 2 मार्क्स को लागि सोध्न सक्छ र एकदम सजिलो छ यसलाई हेर्नु होला बुझ्नु होला र तपाईहरुलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा अथवा यो लगायत अन्य भिडियो हेर्दा तपाईहरुलाई कुनै समस्या छ भने अथवा कन्फ्युजन छ जिज्ञासा छ भने हामीलाई सम्झाउन सक्नुहुनेछ त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसैगरी हाम्रो फेसबुक पेज स्टैटिस्टिक्स लर्निंग नेपाल यसमा पनि हामीसँग जोडेर आफ्नो जिज्ञासा समस्याहरु राख्न सक्नुहुनेछ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्स्क्राइब र शेयर गर्न नभुल्नु होला धन्यवाद